But let us begin with our session now. So how many of you all know about NCLEX program here? So we आजको एनसी हो यो प्रोग्रामको सो अन द बिहाफ अफ एक्सेस काउन्सिलिङ एन्ड एचआर सोल्युसन्स सो इट्स आवर प्रिभिलेज एन्ड अनर टु ह्याभ यु अल टुगेदर सो आज हामी के गर्नु गइरहेछौँ भन्दाखेरि हामी एनस्लेक्सको बारेमा तपाईँहरूलाई जानकारी दिइरहेको छु यो आज के हो कसो हो बाहिर कसरी एप्लाई गर्ने कति लाग्छ पैसा कति लाग्छ तपाईँको बारेमा सबै त्यसको लागि हामी एउटा जानकारी दिनु गएको छौँ एउटा अवेरनेस प्रोग्राम जस्तो पनि हो तपाईँहरूलाई सो द्याट्स वाइ for this so we like to invite for the opening speech Rekha Limbu, our brand ambassador. She's the one of the brand ambassador of our counseling, so that's why we are trying to invite her. Let's welcome her. नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा र हजुरहरू सम्पूर्णलाई म र एक्सेस काउन्सिलिङ टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज अब सेमिनार भनेर त हजुरहरूले थाहा पाइसक्नु भएको छ, अहिले हाम्रो वेबसाइटबाट फेसबुकबाट होइन थाहा पाइसक्नु भएको छ र हजुरहरूलाई चाहिँ अब डिटेल्समा हाम्रो मोइन सर उहाँले बुझाइदिनुहुन्छ तपाईँलाई। मैले धेरै बोल्नुभन्दा पनि होइन अब कम्पनीले चाहिँ अब यो एउटा ग्रेट प्लेटफर्म दिएको छ जुन होइन एक्सेस काउन्सिलिङ कि अब तपाईँहरूले कति कुरा त बुझिसक्नु भएको छ भनेर मैले डाइरेक्ट भनिहालेँ, टाइममा ग्र्याब गर्नु होला है। अनि म यो कम्पनीमा आबद्ध हुनुको रिजन चाहिँ फर्स्टमा चाहिँ के छ भने अब यहाँको उद्देश्यहरू चाहिँ एकदमै राम्रो छ। जो बोलिरहेको हुनुहुन्थ्यो नि यो चाहिँ लाइभ हामीले अघि योभन्दा अगाडिको सेसनमा लाइभ कुरा गरेको र लाइभ क्वेसन एन्सर पनि भएको थियो। अब उहाँ उता त बाहिर त अहिले 1-2 बजिसक्यो है मर्निङको, उहाँहरू सुतिसक्नुभयो। सो अहिले चाहिँ त्यो हुँदैन, तपाईँहरूले त्यो लाइभ भिडियो देखाउनुहुन्छ यसमा है, देखाउनुहुन्छ। सो हजुरहरूले अब कति कुराहरू नबुझ्नु भएको कुराहरू चाहिँ हजुरहरूले अब मोइन सरलाई सोध्नु सक्नुहुन्छ। अब मेरो बहिनी पनि नर्सिङ होइन भर्खर पिसिएल नर्सिङ गरेर जब गर्दै हुनुहुन्छ है। अनि मैले पनि मेरो बहिनीलाई यहाँ बोलाएको थिएँ, तर उसको चाहिँ अब ड्युटी भएको कारणले गर्दाखेरि भर्खरबाट जोइन भएको हो जबमा। सो ऊ चाहिँ आउन सकिनँ, तर मैले चाहिँ अब आजै भन्दै होइन यो कुरा भनेको थिइनँ उहाँलाई, आजै भन्दै मेरो बहिनीले पनि अब यहीँबाट क्लासेसहरू गरेर होइन यहाँको प्रोसेस छ जुन प्रोसेसहरू तपाईँलाई अब डिटेल्समा उहाँले भनिदिनुहुन्छ होइन। त्यसरी अब इङ्ग्लिस राम्रो हुनेलाई त एकदम सजिलो छ होइन। इङ्ग्लिस तपाईँहरू अब इङ्ग्लिस कोही इङ्ग्लिसमा अब अलिकति कम्फर्टेबल थिएन भने हजुरहरूले प्र्याक्टिस गर्ने हो नि त होइन। अब म पनि पहिला यसरी बोल्न सक्दिनँ थिएँ, यसरी माझमा बोल्न सक्दिनँ थिएँ होइन। बोल्दै गएँ अहिले चाहिँ बोल्नुलाई त्यस्तो मलाई गाह्रो हुँदैन क्या। सो त्यस्तै नै अब तपाईँलाई इङ्ग्लिसमा प्रब्लम छ भने अब त्यो तपाईँले ट्राई गर्ने हो है। अब यहाँनिर फेरि यस्तो फाइदा छ कि जुन चाहिँ अब तपाईँले डिस्कस गर्नुहुन्छ नि होइन। अब तपाईँले यो के भन्छ नर्सिङको इक्जाम दिँदा पनि डिस्कस गर्नुभयो है। अनि ब्रिजकोस गर्दाखेरि तपाईँले एकचोटिमा पास हुनु भएन भने नेक्स्ट टाइम ब्रिजकोस गर्दा फेरि पेड गर्नुपर्छ, थाहा छ नि होइन। तर यो कम्पनीमा चाहिँ त्यो छैन क्या। एकचोटि तपाईँले फेल गर्नुभयो भने एकचोटिमा फेल गर्नुभयो भने जुन सुरुमा तपाईँले पेड गर्नुभएको छ त्यो नै हो, तर तपाईँलाई एक्स्ट्रा चार्ज भनेको चाहिँ फर्मको मात्रै पर्छ है। थोरै हजुर त्यो पढिहाल्यो होइन, त्यो यता कागज बनाउनु पऱ्यो होइन, लेख्नु पऱ्यो, मसिन इङ्कहरू सकेको हुन्छ है। सो त्यसको मात्रै लाग्ने हुन्छ। सो एकदमै फाइदाजनक छ। त्यही भएर पनि म यो कम्पनीमा चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा आबद्ध भएको होइन। र अर्को कुरा भनेको धेरै कुराहरू छ, फाइदा नै फाइदा छ क्या। अब यहाँ त स्टुडेन्टलाई फाइदा छ मेन त है। र सो हजुरहरूले पनि यो ग्रेट प्लेटफर्मलाई चाहिँ अचिभ गरिहाल्नु होला, पाएको टाइममा ग्र्याब गरिहाल्ने है। अब मेरो बहिनीलाई पनि मैले त्यही भनिरहेको छु अब, किनकि योभन्दा अगाडि मेरो फुपूको छोरीले अस्ट्रेलिया जानको लागि कति अराउन्ड 15 लाख 20 लाख, तर टोटल अब 15 लाख चाहिँ त्यो उता जानको लागि यताउता गर्दै सक्यो होइन, पढाइ यताउता गर्दा। अनि उता पुगिन्जेलसम्म चाहिँ अराउन्ड 40 लाखसम्म खर्च भयो अरे क्या। अहिले भर्खर मैले फुपूलाई मजाले बुझेको थिएँ कल गरेर, अनि त्यत्रो खर्च भइरहेछ है। तर यहाँनिर त तपाईँले मैले त यहाँ बुझेँ लट्री क्या। 3 लाखमा ओभरअल 3 लाखमा तपाईँ बाहिर पुगेर पनि काम सुरक्षित साथमा काम गर्नु पाउने त्यहाँनिर होइन। यहीँबाट अब पिआर है, यहीँबाट पिआर भएर पिआर होल्डरबाट जानु पाउने होइन। कति लट्री क्या होइन। एउटा हातमा एउटा के भन्छ दुई हातमा लड्डु दुई हातमा लड्डु भनेको। त्यही भएर चाहिँ अब यो फेरि अब अहिले तपाईँले अघि देखिसक्नु भएको थियो नि होइन, उहाँहरू चाहिँ भर्खरै जानुभएको है उहाँहरू यहाँबाट। सो तपाईँहरूलाई कतिले ढाँट्छ यो कम्पनी
यस्तो यस्तो भन्छ भन्दाखेरि पनि तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँहरू बोलेको अघि त मजाले उहाँहरूले थाहा पाइसक्नुभयो होइन, यहाँ बोलेको रेकर्डेड छ, त्यो पनि हेरेर तपाईँहरूले जानकारी पाउनुहुन्छ कति कुराहरू। सो यो अपर्च्युनिटीलाई ग्राब गरिहाल्नु होला। मैले धेरै बोलेँ होला है, कति पर्पल बोलेको अल्छी पनि लाग्छ है। सो अब मोहिनजीले चाहिँ विस्तृत रूपमा जानकारी गराउनु हुनेछ र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ हजुरहरूले अप्ठ्यारो नमानिकन क्वेसन गर्नु सक्नुहुन्छ है। हजुरहरूलाई के अब कति लाग्छ होइन, कतिमा के लाग्छ, कति मन्थमा हो यो क्लासेसहरू, कति मन्थसम्म हुन्छ होइन, यसमा के गर्ने हो, कति कति फीहरू लाग्छ, के को अब यहाँ टोटल लाग्ने भनेको तपाईँलाई टोटल 3 लाख मात्रै हुन्छ है खर्च। टोटल 3 लाख हुन्छ, त्यो पनि 2 लाख त रिफन्डै हुन्छ है, 2 लाख जस्तो रिफन्डै हुन्छ। तपाईँ उता गएर काम गर्नु भइसकेपछि होइन, कति फाइदा हेर्नु न भइकन माटाको सबै कुरा भयो होइन। सो हजुरहरूले यो कुराहरू चाहिँ अब यहाँ आज कतिजना आउनुभएको छैन नि त होइन, नर्सहरू त धेरै हुनुहुन्छ। सो तपाईँहरूको छिमेकी कोही हुनुहुन्छ भने नजिकमा होइन, कोही काका बडाको छोरीहरू छोरा भनिन्छ छोरा त होइन छोरीहरू हुनुहुन्छ भने हजुरहरूले यो कुरा पनि इन्फर्म गरिदिनु होला उहाँहरूको लागि पनि, किनकि यो कुरा फेरि पछि अबको 5 वर्षपछि अबको 2 वर्षपछि यही नै हुन्छ भन्ने छैन नि त। सो तपाईँहरूले पाएको टाइममा चाहिँ ग्राब गरिहाल्नु होला भन्न चाहन्छु। यति भन्दै मेरो यो 2-4 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, हेभ अ गुड डे। How much it's gonna cost you, okay? And then about IELTS and TOEFL, why do you require IELTS and TOEFL? And then duration of our training, and we have both face-to-face and online. One girl, really good. So any others? Don't feel shy. I'm not gonna ask you any questions. Okay, I'm not gonna ask you any questions. I'm here to answer your questions, not ask you questions. Okay. So if you know, please raise your hand, and then we can begin. How many of you know about NCLEX? 1, 2, 3, 4. Some people know half hand. Okay, half a hand. Some people know. Okay, she knows. That's really good. So let us begin. Hello everyone, म आश्रिका पुदासेनी। मैले पनि हजुर जस्तै NCLEX पास गरेर अनि कर्मा सर्भिसेस मतलब यो एक्सेसबाटै यो साको हामी सँगै आएको र आई होप हजुर सबैले प्रोसेस गर्नुहुन्छ र एकदमै राम्रो छ। यहाँ आएर चाहिँ हामीलाई अझ इम्पोर्टेन्स थाहा हुन्छ कि यहाँ चाहिँ कति सर्टेज भएर हामीलाई चाहिँ कस्तो राम्रो उहाँहरूले अब इभेन्ट अर्गनाइज गरेर हामीलाई यस्तो राम्रो वेलकम मिटिङहरू सबै एकदमै ग्रान्ड भइरहेको छ होइन। त्यही भएर चाहिँ यहाँ एकदमै राम्रो छ। अलिअलि त्यहाँबाट चाहिँ तपाईँहरूले जे भए पनि एकदमै होपफुल्ली एकदम मोटिभेटेड भएर चाहिँ यो प्रोसेस गर्नु। सबैजना, मेरो नाम स्मारिका अर्याल हो। मैले चाहिँ 3 वर्ष पिसिएल नर्सिङ गरेर अनि त्यहाँबाट मोइनहरूकै कन्सल्टेन्सीबाट एक्सेस इन्टरनेसनल काउन्सिलिङबाट नै मैले NCLEX प्रिपरेसन गरेर आइएल्स गरेर अनि त्यहाँबाट अप्लाई गरेर आएको हो यहाँनिर है। अमेरिकन हाई स्कुल डिग्री पनि गरेर मैले चाहिँ यहाँनिर अहिले अमेरिकन वेस्टर्न नर्स भएरै आएपछि नै हाम्रो ग्रिन कार्ड भइहाल्यो है। यहाँनिर हस्पिटलमा सबैजनाले एकदमै हामीलाई राम्रोसँग एकदम राम्रो ट्रिटमेन्ट गरेर सबैले हामीलाई अर्गनाइज गरेर गर्नुभएको छ। सबै कुरा स्पोन्सरसिपबाटै भएको हो होइन। हाम्रो खर्च पनि त्यति धेरै लागेन, एकदमै निड छ। नर्सेसलाई एकदम धेरै रेस्पेक्ट छ यहाँनिर है अमेरिकामा। तपाईँहरूलाई मन भए चाहिँ एकदम मेहनत गरेर पछिलाई सम्झेर गर्नु भनेर म चाहिँ भन्न चाहन्छु। त्यही हो है। सबैलाई अल द बेस्ट। ओके Tapeko, I think I'll tell you. It is unlimited classes. Our life, yeah. Your name? Your name? Yeah, please. Your name? Srijana. Okay. Srijana, like I mentioned earlier, when the classes are there, this is for lifetime. Okay, you can take classes till you clear your NCLEX. This is not like I told you, everyone has that mentality, right? That if I don't clear my IELTS, I'll go to another institute, I will pay again. If I don't clear my NNC exam, I'll go to another institute or I'll take the classes crash course from the same institute. It's not like that here. The main thing is you can take classes unlimited till you clear your NCLEX. The students who have gone ahead and taken face-to-face classes are taking online classes now. One girl, she's a regular student. She considers herself as very weak. Okay, she's taking classes from past 1 year. She took one batch of
this one batch of face-to-face classes, 3 batches of online classes. And these online classes, we have been conducting it from last March. As soon as the pandemic hit all of us, we did not stop the classes because our students had already paid us. Okay, our students had already paid us, and we did not want to tell them, okay, we'll delay it, let us wait for face-to-face classes. Within a week of time, we started our online classes. And again, like I can tell, our institute is the first one to start the online classes during the pandemic. But let us begin with our session now. So, how many of you all know about NCLEX program here? So, we want it to be an interaction session. It will be like, Moin came, just spoke and left. Not like that. So, let it be interactive. So, how many of you all know about the NCLEX program? Very few things you know. So, what that model singer was that process you know like more I would like to welcome all the members of the Axis Counseling and Human Resources Solution, all the way from Kathmandu. Thank you so much for your gracious presence. Ra, as a उहाँहरुको टिमलाई रिप्रेजेन्ट गर्दै हाम्रो सानो सम्मान ग्रहण गर्दिनु हुन, ladies and gentlemen, I would like to call the business consultant of Axis Counseling and Human Resources Solutions Kathmandu, Mr. Mohyuddin Malla. Mr. Mohyuddin Malla, can you please have you on the stage? Ladies and gentlemen, a very pioneer educational consultancy. उहाँहरु आज धरानको मार्केटिङमा आउनु भएको छ र यदि तपाईहरुले आफ्नो बच्चालाई विदेश स्टुडेन्ट भिसामा पठाउन चाहनुहुन्छ भने हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ, a very gorgeous, very dazzling lady, Rekha Limbu, actress पनि हुनुहुन्छ. Please मलाई कन्ट्याक्ट गर्नु होला. And thank you so much, Mr. Mohyuddin. Thank you so much. And ladies and gentlemen, we still have loads of entertainment left for you tonight. हामीसँग अझै पनि the Unleashed bandको हामीसँग सांगीतिक प्रस्तुति बाँकी नै छ. And then for 9:30 we have DJ Armina and DJ Roy who's gonna rock you tonight. So party people, please do not go away, and I hope you guys are having a rocking time at Hobby Lounge and Bar. Thank you, धन्यवाद. लालमन कम्पिटिसन को विनरलाई त बोलाएन त के हेरे दाइ लालमन कम्पिटिसन को विनरलाई guest of honor. Thank you so much, everyone. Thank you so much.